त्यसैले अगाडि सम्झाउनुहुन्छ कि ज्ञानी पुरुषलाई आफ्नो स्वरूपमा पनि भगवान देखिनुहुन्छ, यही नै अद्वैत हो। ज्ञानी पुरुषले के गर्छ? आफूलाई मात्रै देख्दछ, आफ्नो स्वरूप नै परमात्मा स्वरूप भएको। जसरी कृष्णले अर्जुनलाई सम्झाउनु भएको थियो नि कि अर्जुन तिमी र म एउटै हो, तिमीमा म छु, ममा तिमी छौ, हामी दुईमा भेद छैन। जब भेद छैन, अभेदको स्थिति भनेको के त? आफूभित्र नै तत्त्वको अनुभूति गर्नु, आनन्दको अनुभूति गर्नु, जहाँ तिम्रो मन, चित्त, बुद्धि, अहंकार केही पनि छैन। यो नै अद्वैत हो। श्री कृष्ण लीलाहरू यस निमित्त हुन् जुन लीलाहरूको चिन्तन गर्ने जो गोपीहरू छन् आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव गर्छन्। त्यो लीला हो एउटा। हजुर हामी अहिले लीला गर्दैछौँ, यो संसारमा नाटक गर्दैछौँ, एउटा एउटा पात्र बनेर भूमिका निर्वाह गरिराखेका छौँ। कोही के बनेको छ, कोही के बनेको छ, कोही के बनेको छ, अनेक पात्रताको भूमिका हामी निर्वाह गर्दैछौँ। त्यो हजुर हाम्रै लीला हो यो। र यो कृष्णको लीला जो थियो, त्यहाँ गोपिनीहरूले के गरेका छन् त भन्दा आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव गरिराखेका छन्। अनि भनिन्छ लीला देखने मै गई, मै भी हो गई लाल। अरे के लीला हेर्न म गएको थिएँ कृष्णको, तर म स्वयं आफै नै कृष्ण पो बनेछु त। अरे के खोज्दै थिएँ आनन्दको, अन्तिममा त स्वयं म नै भएछु आनन्द। अरे के खोज्दै थिएँ आनन्दलाई, त्यो आनन्दको धुन सुनेर त्यसैमा लट्ठ हुँदा हुँदै आफै पो त्यसैमा हराएछु, आफू नै त्यसैमा मन्त्रमुग्ध भएर उसैमा एक पो भएछु, थाहै नपाइकन। पाएर हुँदैन, नपाइकन थाहै नपाइकन कतिखेर त्यो तत्त्वमा टक्क अडिन्छौँ, हजुर हामीलाई ज्ञानै हुँदैन। त्यसैले गोपिनीका लीलाहरू जस्तो गोपिनीहरू आफ्नो स्वरूपको विस्मरण भएको छ र भन्दछन् म नै कृष्ण हुँ। हेर्नुहोस्, उनीहरू आफ्नो स्वरूपलाई भुसुकै बिर्सिदिन्छन् कि कृष्णलाई एकछिन पनि देख्न नपाउने छटपटिन्छन् कि मेरो लाल कहाँ गयो, मेरो प्रभु कहाँ जानु। उहाँलाई देखेपछि के छ? आनन्द। नत्र त विषय चर्न गइहाल्छ नि हजुर है। हाम्रो विषय चरेर कहिले पनि अगाउँदैन। जति खाए पनि, जति भोज गरे पनि त्यो विषयको वासना भरिँदैन। र अगाडि भन्नुहुन्छ आफ्नो प्यारा कृष्णको सबैमा अनुभव गर्दै छँदै गोपिनीहरू कृष्णमय बन्न गएका छन्। गोपिनीको प्रेम, गोपिनी भनेको के त भन्दा गो भनेको इन्द्रिय, पी भनेको पिउनु। आफ्ना इन्द्रियहरू सबैलाई पिदिसकेपछि कृष्णको धुन जो सोहम भनेर हजुर भित्रबाट जप भइराखेको छ। प्रत्येक श्वासले विचार गर्नुहोस्, अध्ययन गर्नुहोस्। प्रत्येक श्वास तान्दा सो, छोड्दा हम भनिराखेको छ। त्यो सो र हमको गतिमा हजुर जब एकाकार हुनुहुन्छ नि, अनि त्यो रस, त्यो अमृतले हजुरलाई भिजाउन थाल्दछ। र जसलाई आफूभित्र परमात्माको दर्शन हुन्छ त्यही जीव परमात्मामा मिल्न जान्छ। सम्पूर्ण मन, बुद्धि, चित्त, अहंकार जब हजुरबाट छुट्दछ नि, अनि हजुर परमात्मामय बन्नुहुन्छ, उसैमा मिल्नुहुन्छ। कि मिलिराखेकै हो, फेरि त्यहाँ मिल्नुहुन्छ। हजुरलाई लोभ देखाइएको मात्र हो, वास्तवमा हजुर हामी सबै त्यही